नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आम नागरिकको अपेक्षा जति बेला ६२-६३ को आन्दोलन त्यसपछि बनेको संविधानले धेरैको अपेक्षा चाहिँ अब देश आर्थिक समृद्धिको बाटोमा उन्मुख हुन्छ। सामाजिक र राजनैतिक मुद्दा वा अन्तर्विरोधहरू क्रमशः साँघुरिँदै जानेछन् र देश विकास र समृद्धिको बाटोमा अग्रसर हुन्छ भन्ने अपेक्षा थियो। तर पछिल्लो समय संसद विघटन भइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि जसरी राजनैतिक शक्तिहरू बीच अहिले आरोप प्रत्यारोप चलिराखेको छ, त्यो आरोप प्रत्यारोपबाट पनि अझै तल झरेर गाली गलौज र व्यक्तिगत लान्छनासम्म पनि पुगिराखेको छ। यसले पुनः हिज सल्टिसकेका भनिएका मुद्दाहरू यति बेला त्यो टेलिभिजनको स्टुडियोहरूमा, सडकमा, सर्वोच्चमा पनि त्यो बहसको विषय बनिराखेको जस्तो देखिन्छ। अन्ततः यसले देशलाई कहाँ पुर्याउँछ र अबको बाटो कसरी तय गर्नुपर्छ, यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सबैको अपेक्षा भनेको स्थायित्व र समृद्धिको बाटोमा अब खास गरी संविधान बनेर आम निर्वाचनपछि जसरी केपी शर्मा ओली नेतृत्वको सरकार गठन भइसकेपछि र नेकपालाई कम्युनिस्टहरूलाई 2/3 मत दिइसकेपछि अबको बाटो भनेको समृद्धिको बाटो हो, विकासको बाटो हो भन्ने थियो। नागरिकहरूले पनि त्यही रूपमा बुझिराखेका थिए। क्रमशः विशेष सरकार गठन र उसले लिइराखेका निर्णयसँगै त्यहाँ काण्डहरूको भ्रष्टाचार धेरै कुराहरू आयो। अन्ततः अहिले त्यसको पछिल्लो पटाक्षेप संसदको विघटनसँगै अहिले पछिल्लो अवस्थामा छ। यसले हामीलाई कहाँ पुर्याउँछ? अपेक्षा त्यस्तो थियो, वर्तमानको स्थिति यस्तो छ। दुईटा पाटा ठ्याक्कै छन् यसमा। एउटा पाटो कस्तो भन्दाखेरि भोलि गएर हामी कहाँ पुग्छौँ भन्ने खालको कुरो होइन। जस्तो एउटा उपमा दिएर कुरा गर्दाखेरि एउटा घरको परिकल्पना गरौँ न। एउटा छानो उडाउने कुरा, एउटा जग भत्काउने कुरा होइन। एउटा छानो हावाले आँधीले लाने कुरा अनि एउटा भैँचालाले जग भत्काउने खालको कुरो गर्दा दुईटा पाटाबाट विश्लेषण गर्नुपर्छ भन्ने खालको कुरो छ। म के भन्छु भनेर भन्दाखेरि छानो उड्यो, ढोका भाँच्यो, त्यसलाई बदल्न सकिन्छ। तर जग चर्कियो भने त्यो घर काम लाग्दैन, फेरि अर्को घर बनाउनुपर्छ वा त्यसलाई पूर्ण रूपमा भत्काएर फेरि त्यो तलको जगलाई समाप्त गरेर फेरि अर्को जग हाल्नुपर्ने कुरा हुन्छ। त्यसकारण एउटा त राजनैतिक पाटोमा भोलि देश कहाँ जान्छ भनेर भन्दाखेरि यो खालका जुन अवरोधहरू राजनीतिमा सृजना हुन्छन् त्यसले विकासको एउटा जुन क्रमलाई हो त्यसलाई रोक्छ, त्यसले विकासको प्रक्रियालाई अगाडि जान दिँदैन, रोक दिन्छ। मैले उदाहरण दिने गरेको छु, मैले छलफल गर्ने गरेको छु। प्रतिनिधि सभा विघटन भयो, अहिले सडकमा, अहिले बाटामा, अहिले गाउँमा दुई खालका मान्छेहरू, एकले एक खालकालाई मुर्दाबाद, एक खालकालाई मुर्दाबाद भनेर त हिँडेका छन् होइन। तर संसद वा प्रतिनिधि सभा विघटन हुँदाखेरि केही मान्छे चाहिँ विघटित, केही मान्छे चाहिँ प्रतिनिधि सभामै कायम भएको त होइन नि। परिणाम हेर्दाखेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन भयो भनेर यो गलत भयो भन्ने अरू राजनैतिक पार्टीहरू, नेपाली काङ्ग्रेस अनि नेकपा को माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल, अरू नेताहरूको उहाँहरू सबै पक्षकै प्रतिनिधिबाट प्रतिनिधि सभाबाट बाहेक भागा हुन् नि त। रियालिटी त त्यो हो नि। अहिलेसम्म छलफलमा मानिसहरूको म के देख्छु भनेर भन्दाखेरि सबैले सोच्दाखेरि, इभन नेताहरूले भाषण गर्दाखेरि प्रतिनिधि सभा विघटन गर्ने केपी ओली, प्रधानमन्त्री केपी ओलीले पनि र प्रतिनिधि सभा विघटन हुनु हुँदैन भन्ने अरू पक्षहरूले पनि भाषण गर्दाखेरि उहाँहरूको केन्द्रबिन्दु चाहिँ जहिले पनि सिंहदरबारको संसद भवन देख्छु क्या। त्यो नरहेको, त्यो बिल्डिङ नरहेको वा त्यो बिल्डिङभित्र प्रतिनिधि सभाका सदस्य भएर जाने त्यो लोगो लगाएका मानिसहरू नगएको मात्रै हो भन्ने अर्थमा बुझिएको र आम रूपमा नेपाली जनताले पनि त्यही रूपमा बुझेको छ। म परिणामको कुरा गर्छु कि म कारण जेसुकै होस्, जब परिणाम उत्पत्ति छ नि, परिणामलाई हेरेर हेर्ने हो भने त्यो परिणामको विश्लेषण गर्दा देखिएको कुरो चाहिँ के हो भन्दाखेरि कारण के हो? प्रचण्डले काम गर्न नदिएर होस् वा केपी ओलीले काम गर्न नचाह, एकैछिन छोडौँ, उहाँहरूका विवाद उहाँहरू पार्टीभित्र गर्नुहोस्, ओके। तर परिणाम के हो भनेर भन्दाखेरि लोकतन्त्र
र हामीले लिएको संवैधानिक बाटोको एउटा राजनैतिक आदर्श समाजवाद उन्मुख अर्थात् समाजवाद जाने बाटो र तेस्रो कुरो अघि तपाईँले जोड दिएको कुरो विकास समाजवाद र लोकतन्त्र हो नि हाम्रो सिस्टम होइन। यही तीनटा चिजलाई मौलिक तरिकाले वेस्टमिनिस्टर मोडल अर्थात् बेलायती ढाँचाको भन्दा फरक लोकतन्त्र बनाउनुपर्छ भन्ने बहस देशमा चल्यो। 1947 को संविधान 2047 को संविधानले काम गरेन र त्यो वेस्टमिनिस्टर मोडलमा त प्रधानमन्त्रीले जहिले पनि छडी हानेर संसद विघटन गर्दो रहेछ। गिरिजा प्रसादले पनि संसद विघटन गर्ने, त्यसपछि त्यही सिकेर मनमोहनले पनि त्यसलाई गर्नुभयो। होइन यसलाई जोडेर अनि म सिधै लागेँ। त्यो त्यसपछि गर्दै गर्दै 19 जना संसद भएको त्यो सूर्यबहादुर थापाले समेत गरेर यो मोडल काम लाग्दैन भनेपछि हामीले तीनटा मोडलको ल्यायौँ होइन। एउटा मोडल के, एउटा प्रतिस्पर्धात्मक दलीय चुनावबाट भाग लिने जनताको अभिमत लिने लोकतन्त्र, विकासको ढाँचा समतामूलक समाज निर्माण गर्ने समाजवाद होइन। र अनि अर्को चाहिँ हामीले के भन्यौँ भन्दाखेरि त्यसमा आधारित रहेको त्यो आधारित रहने एउटा संविधान जुन संविधानको अभिव्यक्ति प्रतिनिधि सभाले गर्छ। अब हेर्नुहोस् है, मैले सिध्याएँ यसमा आजको परिणाम के हो? जनता र सरकार दुईटा टापु हुन्छन्। सरकार एक ठाउँमा हुन्छ, जनता अर्का ठाउँमा हुन्छन्। समाजवाद र लोकतन्त्रले विकास गरेको एउटा नयाँ ढाँचा, आधुनिक सभ्य ढाँचा के हो भने त्यो जनता र सरकारलाई जोड्नको लागि संसद हुन्छ। ओके, त्यो संसदका दुईटा निकाय छन्। एउटा माथिल्लो त्यसले राज्य र सरकारलाई जोड्छ होइन, तलको प्रदेश र त्यो जनताको खासै सरकारको कुरो होइन, त्यो प्रदेश र उसको। अनि अर्को चाहिँ एउटा के भन्दाखेरि जनता र सरकारलाई जोड्ने निकाय भने कुन हो? प्रतिनिधि सभा हो। त्यो विघटन भनेको भकुण्डो होइन क्या, मैले भन्न खोजेको। अहिलेको परिणाम के हो भन्दाखेरि जसले प्रतिनिधि सभा विघटन गर्छ उसले गर्ने कुरो के हो भन्दाखेरि जनता र सरकारलाई छुट्याइदिने हो। यही कुरामा यहाँले जुन निकै महत्त्वपूर्ण कुरा उठाउनु पनि, जनता र सरकार बीचको त्यो सेतु जुन थियो त्यसलाई नै भत्काउने काम, त्यो भङ्ग गर्ने काम अहिले हुँदै गर्दाखेरि आम नागरिकको तहमा बुझिराखेको अहिले जसरी गाली गलौज र आरोप प्रत्यारोप चलिराखेको छ, यसले चाहिँ अहिलेको यो संविधान, यो संसद अथवा प्रतिनिधि सभाको जुन विघटन भएको छ, यो विघटनसँगै आइराखेको अब फेरि यसको संरक्षण, संविधानको उल्लङ्घन भयो, त्यसकारण सडकमा जे आइराखेको छ, यसमा चाहिँ फेरि तिनै पुराना नेताहरू, अहिले एकापट्टि चाहिँ प्रचण्ड माधवको समूह, अर्कोपट्टि चाहिँ केपी, अहिलेको यो विरोध भइराखेको यो संविधानको उल्लङ्घन भन्दा पनि सडकमा भइराखेका नेताहरूलाई सत्तामा पुर्याउनको लागि भन्ने कोणबाट जसरी बुझिराखेको देखिन्छ नि, यो बुझाइ चाहिँ कसरी त्यतातर्फ गयो, कसरी त्यो गलत दिशातर्फ उन्मुख यो बुझाइ त्यतातिर लाने कुरामा स्वयं नेताहरू पनि जिम्मेवार छन्। उहाँहरूको आपसको जुन त्यो विरोधाभास हो, त्यो विरोधाभासको चुरो कुरो त कहाँ हो भनेर भन्दाखेरि कहाँबाट यो विरोधहरूको श्रृङ्खला सुरु भएको छ भन्दाखेरि जब स्थानीय निकायको निर्वाचन हो, मानिसहरूले अत्यधिक अनावश्यक करहरू लगायो भन्ने खालको मानिसहरूले आवाज निकाले। त्यति बेला यो यस्तो कर लगाउन हुन्छ भन्ने खालको कुरोबाट आयो। त्यसमा केही कुरो सत्य थियो, केही कुरो असत्य थियो। त्यसलाई बिस्तारै बिस्तारै स्थानीय निकायहरूले त्यसलाई सम्झाउँदै बुझाउँदै लगेर अहिले जनताले त्यो कर तिरेको कुरामा आपत्ति त्यति गरिरहेको छैनन्, किनभने स्थानीय तहहरूले केही न केही काम गरेछ। मानिसहरू भन्छन् यो प्रदेश सरकारहरूले काम गरेन, तर म समीपमा बसेर उहाँहरूलाई हेर्छु, तर ठुल्ठुला बाटो बनाउने, ठुल्ठुलो उद्योग बनाउने खालको कुरो प्रदेशहरूले नगरे होला, तर प्रदेश सरकारहरूले ठाउँ ठाउँमा त्यो कृषि फार्म बनाउने अनुदान पुर्याएका छन्, अनि बाटाहरू बनाउने पुर्याएका छन्। यो खालको गर्दाखेरि स्थानीय तह र प्रदेश सरकारले नै अलिकति बढी विकासका कामहरू गरिराखेको छ। अब यहाँनिर आइपुग्दाखेरि त्यो कुरो उठ्यो। दोस्रो तहमा आइसक्दाखेरि काठमाडौँभित्र गुठीको कुरो उठ्यो होइन, गुठीको विवाद उठ्यो।
त्यो पनि मानिसलाई बुझाउन सकेन सरकारले किन गुठी ऐन ल्याएको थियो भन्ने बुझाउन सकेन। त्यसपछि र त्यो ड्राफ्ट गर्नेहरूले पनि के गरे भन्दा गुठी ऐन बनाउनेले पनि के भने गुठीको संरक्षणको नाममा काठमाडौँभित्र रियल किसानहरूलाई चाहिँ आपत्ति पार्ने खालको अवस्था सृजना भयो। त्यसपछि न्यायको कुरा उठ्यो, तपाईँको कञ्चनपुरको नमिता, यी सबै कुराबाट बनिएर अहिलेसम्म आएको छ नि। त्यो आउँदा उहाँहरूको वास्तविक विकास, त्यो अन्तर्द्वन्द्वको कुरा त राजनैतिक आदर्श, समाजवादमा जानुपर्ने लक्ष्य, चुनावका बेला सरकारले जनताप्रति प्रक्षेपित गरेका योजनाहरूका बारेमा थियो नि। तर पछिल्लो समय जब यो अहिलेको जुन ध्रुवीकरण व्यापक भयो, त्यो ध्रुवीकरणमा यी एजेन्डाहरू समाजवाद गौण रह्यो, को प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने। अब अहिले प्रधानमन्त्रीकै भनाइ सुन्दाखेरि मलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न खोजे, त्यस कारण मैले प्रतिनिधि विघटन गरे हो। अर्को पक्षबाट भन्दाखेरि उहाँले प्रधानमन्त्री भएर गर्नु भएन, त्यस कारण सरकार फेर्नुपर्छ भन्ने खालको कुरो हो। यदि माधव प्रचण्ड समूहले यदि यो रियली विद्रोहलाई उहाँहरूले उठाउँदाखेरि होइन अहिलेको सरकार समाजवादमा गएन भने अब अर्को तरङ्ग हुन्थ्यो होला, अर्को तरिकाले मान्छेले सोच्थ्यो होला। राजनैतिक आचार र विचारधारा स्खलित भएको कारणले गरे हो भने अब जनता अर्को तरिकाले जान्थे। कज चाहिँ ठिक होला, कारण चाहिँ ठिक छ, तर कारणको अभिव्यक्ति गलत छ, होइन? अब यहाँनिर मैले त्यस कारण के भन्छु भन्दाखेरि यो सन्दर्भलाई अन्त गऱ्यौँ, तपाईँको समय पनि त्यति धेरै छैन। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, म यसो भन्ने गर्छु। जब यो संविधान जारी भयो नि, त्यो संविधान जारी हुँदाखेरि बाबुरामजी यहाँबाट संविधान जलाउन जानुभएको हो जनकपुर। त्यसपछि उपेन्द्रजीहरू लगायत सबैले संविधान त्यति बेला जलाउन नै खोज्या हो, मधेसमा संविधान जल्या हो। अनि त्यसपछि जनजातिले पनि यो संविधान काम लाग्दैन भनेर त्यति बेला दुःख गरेकै हो, सबैले गरे। त्यो संविधान जलाउँदाखेरि मैले के भने त्यति बेला भन्दाखेरि मेरो ठुलो लामो 1 पेजको लेख आएको छ अन्नपूर्णमा। कतिपय मानिसहरू संविधान जलाउँदा कागज जलाएको ठानिरहेछन्, तर संविधान वास्तवमा सार्वभौमिकताको अभिव्यक्ति हो। नेपालको सार्वभौमिकता र राष्ट्रियता जलाइराखेको यिनीहरूलाई थाहा छैन। संविधानको कागज च्यात्न सकिन्छ, तर सार्वभौमिकता उहाँहरूले जलाउँदा यो संविधानका नाममा जे जलाइरहनु भएको छ त्यो जनताको जनमत र नेपालको सार्वभौमिकता जलाइरहनु भएको छ। मैले यो भने ओके। तर त्यो बिस्तारै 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 कहाँ आयो अहिले भन्दाखेरि त्यही बाबुरामजी के गरिरहेछ, यो संविधानको डिफेन्ड गरिरहेछ। त्यही उपेन्द्रजी के गरिरहेछ, यो संविधानको डिफेन्ड गरिरहेछ। यो संविधानबाट ध्वस्त सबै थो भन्नेहरू पनि। भनेपछि यो संविधानले 2015देखि 72देखि अहिलेसम्ममा यसका थुप्रै कुराहरू होला नि, सङ्घीयताको बारेमा बहस गर्नुपर्ने कुरो होला, धर्मनिरपेक्षता शब्दै गलत छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। त्यो रिलिजनलाई धर्म बुझेर यहाँका मठाधीशहरूले त्यो गरे। हाम्रो धर्मको ट्रान्सलेसन रिलिजन यिनै विषयमा जोडिएर मैले यहाँलाई अर्को प्रश्न। अनि यसमा अर्को कुरो त्यसमा तेस्रो कुरो, यी कुराहरू चाहिँ भोलि छलफल। तर संविधानले एउटा कन्सोलिडेसन त गरेछ नि त, सबैलाई राष्ट्रको एकतामा त ल्याएछ नि। अब यही संविधानको जग चर्काउने हो भने, मैले सुरुमा भनेको थिएँ जगै चर्कायो भने फेरि कति वर्ष आन्दोलन गर्ने र फेरि अर्को 20 वर्ष देशको विकासलाई अगाडि धकेल्ने हो। त्यसकारण प्रतिनिधि सभा विघटनमा राजनैतिक पार्टीका नेताहरूको लडाइँ के हो त्यो मेरो सरोकारको कुरो होइन। म देशको एउटा कानुनविदको हैसियतले मैले संविधानको र कानुनविदको हैसियतमा कुरा गर्नुपर्छ। मैले यहाँ राजनीतिक रूपमा कुरा गर्ने होइन, तर म नै हुँ। त्यसकारण म कानुनविद भन्ने अर्थमा म जस्ता कानुनविदहरूकै दायित्व होला नि त यो संविधानलाई प्रोटेक्ट गर्ने चाहिँ। त्यसकारण राजनीतिक परिणाम के हुन्छ त्यो मेरो सरोकारको कुरो होइन, त्यो राजनीतिक मञ्चमा बोलौँला। तर यदि यो संविधानको जग चर्कियो र प्रतिनिधि सभा विघटन पछाडि यो संविधान ढिरेल भयो भने मैले उहाँहरूलाई क्वेसन गर्ने गरेको छु। तपाईँहरू कहिलेसम्म रहनुहुन्छ मलाई थाहा छैन, तर इतिहासमा या त इतिहास लेखाउँछन् मान्छेले या त इतिहासमा आफूलाई एउटा कलङ्क स्थापित गर्छन्। तपाईँहरू प्रतिनिधि सभाको यो विघटनको गेम सिंहदरबारभित्रको घर खाली भएको नहेर्नुहोस्,
तपाईहरू संविधानको यो प्रतिनिधि सभाको विघटन जनता र सरकारलाई जोड्ने सेतु भत्किएको, सिद्धान्त भत्किएको कुरो। यिनै विषयमा यहाँले जुन कुरा अहिले भनिराख्नु भएको छ, कतै न कतै यो प्रतिनिधि सभा विघटनसँगै संविधानको जग नै यसले भत्काउन खोजिराखेको छ भन्दै गर्दाखेरि अब अहिले दुईवटा आइराखेको छ। एउटा विषय सर्वोच्चले के गर्छ, कसरी अगाडि बढ्छ, त्यो विषय विचाराधीन छ, त्यो सर्वोच्चलाई नै छोडिदिउँ। सडकमा अहिले जुन स्थिति देखा परिराखेको छ, अहिलेको नेतृत्व जो चाहिँ सडकमा उभिराखेको छ, त्यो नेतृत्व पङ्क्ति र जुन मुद्दा खास गरी मुख्य गरी त उपलब्धिको रूपमा अर्थाइएको एउटा धर्मनिरपेक्षता, अहिलेको यो गणतान्त्रिक व्यवस्थामा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी र समाजवाद उन्मुख जुन प्रणालीको लागि चाहिँ अहिले चाहिँ यो उपलब्धि हो, अहिले यो संविधानको भनेर बताइएको छ। यी मुद्दामा आजको दिनमा त्यो आकर्षण यहाँले यसलाई संरक्षण गर्नुपर्छ भनेर सडकमा आउने सक्ने खालको त्यो आकर्षण छ कि छैन, र त्यो मुद्दालाई हाँक्न सक्ने अहिलेको जुन नेतृत्व देखिराखेको छ, त्यो नेतृत्वको लागि नै फेरि सडकमा जनता आउँछ कि आउँदैन? अब एउटा गजब कुरो के देखियो भन्दाखेरि जस्तो सुकै राम्रो संविधान बनाएर लिएर आए पनि जसले प्रतिनिधि सभा विघटन भएको ठिकै छ, चुनावमा जान्छु भन्छ, त्यसले होइन यो प्रतिनिधि सभा विघटन गर्ने प्रणाली नै होइन, हामीले प्रतिनिधि सभा चाहिँ विघटन गर्ने संविधानमा ल्याएकै होइन, त्यसकारण प्रतिनिधि सभाको 5 वर्षको पुरा कार्यकाल हुनुपर्छ भन्ने दुईटा भनौँ न सैद्धान्तिक रूपमा दुईटा धारको बिचको लडाईँ लाई हेर्ने हो भने आखिरी अहिले तल सडकमा देखिएको कुरो के हो भन्दाखेरि एक तरिकाको जत्था आउँछ, प्रचण्ड चोर देश छोड भन्छ, अर्को थरीको जत्था आउँछ, केपी चोर देश छोड भन्छ। तपाईँ हामी अर्धच्छेदको राजनीति कहाँ रहेछ बुझ्यौँ, हामीले बुझ्यौँ, सही सिद्धान्तको राजनीति भयो। त्यस कारण म प्रश्न भन्छु, हेर्नुहोस् अहिले देशमा यदि केपी ओलीले प्रतिनिधि सभा विघटन भएको सही प्रमाणित गरेर इलेक्सन गराउन उहाँ चाहनुहुन्छ भने तपाईँ आफ्ना कार्यकर्तालाई असभ्य हुन बन्द गराउनुहोस्। एकछिन म उहाँलाई चुनौतीका साथ हुन्छु र भन्नुहोस् म अब 4 वर्षमा चुनाव गरेर यो गर्छु, गरिनँ भने मलाई कलङ्कित गर्नुहोस् भनेर सभ्य राजनीति गर्नुहोस्। पिलो निचोरेको कुरो, 2 जना सदस्यको यस्तो कुरो नगर्नुहोस्। अर्को पक्षलाई भन्छु, यदि तपाईँहरू संविधानको माया नै गर्ने हो र तपाईँहरूले संविधान कायमै राख्न खोजेको हो भने तपाईँहरू केपी चोर देश छोड जस्ता नारा बन्द गर्नुहोस् र तपाईँहरू भन्नुहोस् केपीले के कारणले सत्ता चलाउन सकेनन्, समाजवाद कहाँ बिग्रियो, प्रगतिशीलता कहाँ बिग्रियो, र तपाईँका कार्यकर्तालाई त्यो नारा, यदि चोरको मात्रै नारा हो भने यो आन्दोलन समाप्त हुन्छ। अब यदि उहाँहरू सैद्धान्तिक लाइनमा आएर लडाइँ गर्नुभयो भने या त केपीले प्रमाणित गर्ने होला या त पुष्पकमल माधव नेपालले प्रमाणित गर्ने होला। यदि त्यो हो भने जनता त्यता जान्छ, उहाँहरू त्यतातिरको लडाइँमा। मेरो सरोकार त्यस कारण के भन्दाखेरि उहाँहरूको त्यो लडाइँ उहाँहरूले स्थापित गर्ने कुरा हो। मेरो लडाइँ चाहिँ कहाँ हो भन्दाखेरि संविधानको जग चर्किनु भनेको यो देशको सार्वभौमिकता चर्किनु हो। नेतृत्वकै कुरामा मैले त्यसलाई टुङ्गिहाल्छु, त्यसपछि यहाँले बाँकी अहिले जुन नेतृत्वको कुरा भइराखेको छ नि माधवका नेपाल प्रचण्डको, यो पुस्तान्तरणको कुरा पनि यो बिचमा जोडिएर आएको छ कि त्यही नेतृत्वले यी मुद्दालाई ल यसको संरक्षणको लागि सडकमा आउनु पर्यो भन्दै गर्दाखेरि आउँछ कि आउँदैन, अथवा उहाँहरूले चाहिँ अब अभिभावकको जिम्मेवारी लिएर पार्टीभित्रैकै र बाहिरकालाई पनि समेटेर अगाडि बढे मात्र चाहिँ यो संविधानको जग जुन भत्काउन प्रयास भइराखेको छ भनेर यहाँले अर्थ राजनीतिमा अहिले बुझिनुपर्ने कुरो के हो भन्दाखेरि म कानुन व्यवसायीको रूपमा संविधान निर्माण हुँदाखेरि त्यो संविधान निर्माण गर्ने प्रक्रियामा पटक पटक प्रतिनिधि सभामा संलग्न भएको छु। कहिले कहिले वक्तव्य दिन, कहिले प्रेजेन्टेसन गर्न म गएको छु। एउटा उदाहरण दिन्छु। त्यति बेलाको बाबुराम भट्टराईले संविधान सभा भङ्ग गरेको पत्र लिएर राष्ट्रपतिकोमा जानुभयो। अल अफ सडन यो भङ्ग भयो। सौभाग्य वा दुर्भाग्यवश भनौँ संविधान सभालाई यसरी किल गर्नु हुँदैन भनेर त्यति बेला सर्वोच्च अदालतमा सरकारको तर्फबाट मैले 3 घण्टा बहस गरेँ हूँ। यसले कहाँ पुर्याउँछ नतिजा भन्ने खालको कुरो। नतिजा कहाँ पुग्यो, खेलराज्य बन्नुपर्ने स्थिति आयो। मलाई त्यस कारण कहिले कहिले मैले प्रेडिक्सन गरेको कुरा ठिकै रहेछ भनेर आफूलाई गौरव पनि हुन्छ। त्यो भङ्ग गर्नुभयो एक। दोस्रो कुरो चाहिँ त्यो गलत भयो। अर्को कुरो त्यति बेला 2047 सालदेखिको क्रममा प्रतिनिधि सभाभित्र यो विघटन हुँदैन है भन्ने कुरा बहस भयो
र मैले लेखेँ त्यो 2टा आर्टिकल त्यति बेला। एउटा यो बाबुरामजीको संविधान सभा भङ्गको कुरा, अर्को एउटा यो संविधान जलाए लगायतको कुराहरूको लागि लिएर लेखेको थियो। त्यसमा यो प्रतिनिधि सभा अब प्रधानमन्त्रीले भङ्ग गर्न नसक्ने कुराको पनि सन्दर्भ मैले व्यापक रूपमा त्यहाँ उठाएको थिएँ। सुभाष नेमाङले त्यति बेला आफैले फोन गरेर भाइ, उहाँले मलाई भाइ भन्नुहुन्छ स्नेहपूर्वक, साह्रो राम्रो लेखलाई लेख्न नछोडाई भन्नुभयो। त्यति बेला कृष्णप्रसाद सिटौलाको मस्यौदा समितिमा म पनि गएको थिएँ। सूर्य ढुङ्गेल अर्को व्यक्ति हुनुहुन्थ्यो, अर्को सायद त्यति बेला काशीराज दाहाल पनि हुनुहुन्थ्यो। हामीलाई पनि बोलाएको थियो पालैपालोसँग बोल्नको लागि। त्यति बेला पनि यो इस्यु उठ्दाखेरि त्यहाँ छलफल के चल्यो भने प्रतिनिधि सभा भङ्गको यो विघटन गर्ने कुरा रहनु हुँदैन भन्ने खालको कुरो उठ्यो। र उहाँहरूले त्यो जुन त्यति बेलाको राज्य समिति थियो, त्यो राज्य समितिले पनि यो बारेमा त्यो त्यति बेला समितिको रिपोर्टमा यो कुरो लेखेको छ। मैले यो किन सन्दर्भ जोड्याएँ भन्दाखेरि केपी ओलीले प्रधानमन्त्री हुँदा काम गर्न नपाउनु भएको होला, कति उहाँका वरिपरिकाले नदिया होलान्, कति अर्को पक्षले नदिया होला, त्यो उहाँले जान्ने कुरा हो। राजनीतिसँग मलाई सरोकार छैन। तर उहाँले जतिसुकै अवरोध त्यति बेला सरकार चलाउँदा खप्नु भएको भए पनि यो प्रतिनिधि सभा विघटनले उहाँको इतिहास राम्रो बनाउँदैन। एउटा आन्दोलनको पाटो त्यहाँ छ। त्यसकारण ती साथीहरूलाई भन्छु, तपाईहरू प्रधानमन्त्रीलाई फेरि पुनर्स्थापनाको बाटोतिर फकाउनुहोस्। यसले तल प्रदेश सरकारहरू समाप्त गर्दैछ, स्थानीय सरकार समाप्त गर्दैछ। पुरै देशमा एउटा के भन्दाखेरि राजनीतिको पहिरो जाने स्थितिमा छ। तपाईहरू पुरै देशलाई अस्तव्यस्त बनाएर चुनाव जित्न सक्नुहुन्न, वा जिते पनि जनतालाई कन्भिन्स गर्न सक्नुहुन्न। एक यतापट्टिको पाटो। अर्कोपट्टिको पाटो, उहाँहरू सत्तामा हुनुहुन्न। मैले उहाँहरूलाई पटक पटक भन्दै आएको कुरा के हो भने अब तपाईहरू राजनीतिमा पुस्तान्तरण गर्ने नारा लिएर जानुहुन्छ। अब दोस्रो पुस्तालाई सुरेन्द्र पाण्डे, भीम रावल, हैन, विजय पौडेल, घनश्याम भुषाल जो हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षित गर्नुहुन्छ। देशका गतिलाई योग्य विज्ञहरूलाई पनि साथमा लिएर तपाईहरू राजनीतिमा संरक्षक बनेर दोस्रो पुस्तालाई अब हामी राजनीतिमा प्रक्षेपित गर्छौँ र हाम्रो बाटो समाजवाद हो, अब विकासलाई लिएर जान्छौँ भन्ने कुरासँग आन्दोलन जोड्नु भएन। र केवल प्रधानमन्त्रीको लडाइँ, प्रतिनिधि सभा पुनर्स्थापना, त्यसपछि फेरि अर्को व्यक्ति प्रधानमन्त्री, यो मात्रै हो भने जनता आइहाले सडकमा भने पनि नेपालमा समाजवादी राजनीति बिस्तारै समाप्त हुन्छ। यो मेरो घोषणा। त्यसैले एउटाले प्रतिनिधि सभा विघटनको कुरालाई करेक्सन गरेर समाजवाद जोगाउनु पर्ने आजको अवस्था छ। प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म लडेर समाप्त भएर नेपालमा जनतामा कम्युनिस्ट भने लडेर मर्ने रहेछन् भन्ने उदाहरण नदिने उहाँको दायित्व छ। अर्को पक्षको अब होइन, अब हामीले नयाँ पुस्तालाई राजनीतिमा स्थापित गरेर उहाँहरूलाई समाजवाद र राजनीतिको उसमा जान दिनुपर्छ भन्ने नयाँ पुस्तालाई स्थापित गर्ने दायित्व उहाँहरूमा छ। अब अहिले विषय सडकको विषयको कुरापछि सर्वोच्चमा पनि छ। त्यहाँ धारा उपधारामा हुने बहस चाहिँ सर्वोच्चभित्रै चलिराखेको होला, त्यतातर्फ नजाउँ। तर अहिले आइराखेको चाहिँ यो सर्वोच्चमा प्रधानमन्त्रीको कोणबाट चाहिँ जुन यो राजनीतिक हो, मेरो विशेषाधिकार हो लगायतको कुराहरू आइराखेको छ। यो विगतमा पनि यसरी चाहिँ विघटनको हुने त्यो अभ्यास भइराखेको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि संसदीय व्यवस्थालाई नै अंगीकार गरिसकेपछि प्रधानमन्त्रीको विशेषाधिकार स्वतः हुन्छ भन्ने कोणबाट चाहिँ उहाँहरूको त्यो व्याख्या पनि आइराखेको छ। अहिले फेरि सर्वोच्च अदालतकै जुन 22 गतेबाट हिजोबाट सुरु भएकोमा यो अब संवैधानिक इजलासले गर्ने कि वृहत्तमूल इजलासमा लैजाने कि भन्ने फेरि त्यो छुट्टै बहस छ। यसलाई चाहिँ यो समग्र विषयलाई चाहिँ यहाँले अदालतमा जे जस्तो तरिकाले अगाडि बढिराखेको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अच्छा, बडा राम्रो कुरो उठाउनु भयो। पहिलो कुरो, नेपाली जनताले, नेपाली सभासदहरूले, नेपाली राजनीतिज्ञहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि प्रतिनिधि सभा वा संसद विघटन गर्ने मध्यकालमा युरोपमा कहाँबाट आयो भन्दाखेरि जब पार्लियामेन्ट र राजाको लडाइँ भयो नि, पार्लियामेन्टहरू गठन भएपछि त्यो शक्ति सन्तुलनमा त्यो प्रतिनिधि सभाले राजा फ्याँक्छु भन्यो भने त्यसलाई फ्याँक्नको लागि राजालाई प्रतिनिधि सभा वा संसद विघटन गर्ने अधिकार दिएको हो। दोस्रो चरणमा 19औं शताब्दी पछाडि युरोपमा र कतिपय युरोपियन कोलोनी भएको उसमा विकास हुने क्रममा 19औं शताब्दी पछाडि यो अधिकार, राजाको त्यो अधिकारमा अंकुश लाग्यो र त्यसपछि के आयो भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसबाट मात्रै गर्ने भन्ने प्रचलन आयो। जब 20औं शताब्दी आयो, 20औं शताब्दी आएपछि यो प्रतिनिधि सभा संसद विघटन गर्ने कुरा नै वाहियात हो।
त्यो जनताको प्रतिनिधि सभा संसद भने जनताको निकाय हो। जनताको निकाय विघटन गर्ने भने जनताको अधिकार उल्लङ्घन गर्ने हो भन्ने जुरिस्प्रुडेन्स आयो र 2011 मा फिक्स्ड टर्म पार्लियामेन्ट्स एक्ट्स भनेर आयो बेलायतमा। कतिलाई थाहा छ थाहा छैन। अर्थात् पार्लियामेन्टको फिक्स टर्मको कन्सेप्ट आएपछि पार्लियामेन्टको विघटन बेलायतबाट समाप्त भयो। 2015 मा क्यानाडामा पनि आयो। अर्थात् प्रतिनिधि सभा विघटन गर्ने कुरा वाहियात हो र यो गर्न हुँदैन, यसले चाहिँ कार्यपालिका र उसको सन्तुलन बिगार्छ भनेपछि यो त नेगेटिभ कुरा हो। अहिलेका युगमा आएर जनादेशको कुरो अनि त्यसपछि होइन यो चाहिँ राजनीतिक अधिकारको कुरो, यो वाहियात कुरा हो। यो होइन, जुरिस्प्रुडेन्स त्यो होइन। त्यसकारण प्रतिनिधि सभा पुरै काल बस्न पाउनुपर्छ भन्ने जुरिस्प्रुडेन्स अब छ। र तपाईँको लेटेस्ट डेभलपमेन्ट चाहिँ के भयो भन्दाखेरि अहिलेको यो 2011 को ऐन आयो नि बेलायतमा। 2011 को ऐन आएपछि 3टा स्टेप गर्यो। फर्स्ट, पार्लियामेन्टमा जाओ, पार्लियामेन्टमा गएर तपाईँहरूको कार्य सम्पादन गतिलो भएन, मलाई सरकारसम्म चल्न दिनु भएन, त्यसकारण म तपाईँहरूलाई विघटन गर्छु भन्नुपर्छ प्रधानमन्त्रीले बेलायतमा। त्यो करिब 1 महिना रहन्छ क्या त्यो अवधि। 1 महिनासम्म, 1 महिनाभन्दा ढिलोसम्म उसले पर्खाएर राख्नु हुँदैन, तरबार झुन्ड्याउनु हुँदैन। 36 दिनको डेट त क्या छ। 36 दिनसम्म उसले रिट अफ यो डिजोल्युसन भन्छ, म तपाईँहरूलाई भङ्ग गर्छु अब भन्नुपर्छ। भङ्ग गर्ने त्यो समय प्रधानमन्त्रीले भनिसकेपछि उसले इलेक्सनको डेट तोक्नुपर्छ। अब म यस दिन इलेक्सन गर्छु, ओके, र त्यसपछिको पार्लियामेन्ट यस दिन बस्छ भनेर पनि घोषणा गर्नुपर्छ। अनि त्यो 2टा कुरा भइसकेपछि त्यो 2टा कुरा पार्लियामेन्ट डिजोल्युसन गरेर यति मितिमा इलेक्सन गर भनेर सिफारिस गर्दैन बेलायतको प्रधानमन्त्री, क्यानाडाको प्रधानमन्त्री अनि अन्य देशका डेमोक्रेटिक उनीहरूले के भन्छन् भन्दा पनि इलेक्सन आफ्नो तरिकाले गर्छन्। यो मितिको यो डेटमा अर्को नयाँ गठन हुने पार्लियामेन्टको सेसन बस्छ भनेर घोषणा गर्छन्। त्यो 2टा चिज लिएर राजाकोमा जान्छ सिफारिस। अब यहाँ प्रतिनिधि सभा कसरी विघटन भएको छ? संसद बसेको छैन। संसद अघिल्लो संसदमा प्रधानमन्त्रीलाई कुनै जोडबल भएको छैन। अघिल्लो संसदमा त उहाँले त्यो संविधान संशोधन गर्नुभयो झन्डाको कुरा, सबैलाई बाई बाई हाई हाई बाई बाई गरेको कुरा हो। प्रतिनिधि उहाँका लागि चुनौती भएकै छैन। अर्को संसद बसेकै छैन। जुन कारणले प्रतिनिधि सभा विघटनको कुरा उठ्यो, चुनावमा जाने कुरा, त्यो त उहाँहरूको राजनैतिक पार्टीभित्रको लडाइँ हो नि। हो, यही कुरो 2052 सालमा उठ्या हो। त्यति बेला थुप्रै वरिष्ठहरूले बहस गर्नुभयो, तर त्यति बेला मेजर यो प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गर्ने रिसर्च गर्ने 2टा वकिल त्यति बेला हामी थियौँ। एउटा सूर्य ढुङ्गेल हो, मेरो सिनियर पनि हो उहाँ, त्यति बेला मेरो गुरु पनि हो, मलाई पढाएको हो उहाँले ल क्याम्पसमा, उहाँ र म थियौँ। त्यति बेला लामो बहस भयो। यो बहसमा म वकिलको रूपमा चिनिएको मुद्दा पनि त्यही हो। मैले त्यति बेला विश्वनाथ श्रीमानलाई एउटा कुरा भनेको थिएँ, प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल रुल हो, विघटन एक्सेप्सन हो। 53(4) मा सिफारिस गर्ने कुरा तोकिएको छ, त्यो विशेषाधिकार होइन, त्यो सङ्कटबाट विमोचन गर्ने कुरा हो। गणेश राजीले भन्नुभयो प्राइम मिनिस्टरको प्रेरोगेटिभ हुँदैन। एउटा कन्स्टिट्युन्सीबाट जितेर आएको प्रधानमन्त्री लिडरसिपको पपुलारिटीले ऊ प्रधानमन्त्री भएको हुन्छ, अनि उसले देशभरिका जनताको प्रतिनिधिहरू विघटन गर्न पाउने अधिकार राख्छ, यो वाहियात कुरा हुन्छ। त्यसकारण जेनरल र एक्सेप्सनको कुरो मैले गरेको थिएँ। र अर्को कुरो, जे कुरो डाइरेक्टली गर्न पाइँदैन त्यो इन्डाइरेक्टली पनि गर्न पाइँदैन। कार्यक्रमको अन्तिममा यसैमा सिद्धे त्यो बृहत बेन्चले हेऱ्यो, त्यसभन्दा पछाडि पनि बृहत बेन्चले हेऱ्यो, त्यसभन्दा पछाडि पनि बृहत बेन्चले अहिलेसम्म अस्ति यो शून्य कुरा थियो नि, यो कोभिडको शून्य समय कुरा 19 जनाले हेर्नुभयो। यो संविधानको धारा 126 अनुसार संविधानको व्याख्याको कुरा हो। यो 2टा प्रदेशको स्थानीय तहको लडाइँको होइन। त्यसकारण हिजो 11 जनाले जुन बेन्चमा मुद्दा हेर्ने गर्नुभएको छ, सर्वोच्च अदालतले यसलाई पुनर्स्थापित गरे पनि नगरे पनि जनतालाई लजिकल आर्गुमेन्ट दिएर यो एकपल्टको घटना थियो, अब पछि दोहोरिँदैन भन्ने एस्युरेन्स सहित संविधानको व्याख्या गर्नुपर्छ। त्यसकारण
हिजो 11 जनाको नजिरलाई कसरी उहाँहरू 5 जनाले काट्नुहुन्छ? त्यसकारण विरतपूर्ण त्यसकारण वृहतले यो संविधानको व्याख्या म कार्यक्रमको लगभग अन्तिममा छु। समयको सीमितताको कारणले अन्तिममा चाहिँ दुईवटा प्रश्न एकसाथ राख्छु, त्यसको संक्षेपमा जवाफ दिनु होला। अहिले संविधानमा चाहिँ यहाँले पनि भन्नुभयो हाम्रो संविधानले संसदको विघटन अथवा प्रतिनिधि सभा विघटनको परिकल्पना नगरिराखेको सन्दर्भमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ त्यो शक्ति पृथकीकरण गरिएको छ, शक्ति सन्तुलनको कुरा त्यहाँ उठाइएको छ। दुईवटाले अर्को एकलाई चाहिँ भङ्ग गर्न सक्छ कि सक्दैन, एउटा त्यो प्रश्न। अर्को प्रश्न भनेको नेपालभित्रकै जति पनि राजनीतिक घटनाक्रमहरू यहाँ हुने गरेका छ त्यसमा चाहिँ नेपालभित्रकै जति भूमिका हुन्छ यहाँभित्रका शक्तिहरूको बाहिरी शक्तिहरू पनि त्यो प्रभाव जमाउन सक्ने अथवा परिवर्तनमा चाहिँ एउटा कारकको रूपमा रहन सक्ने भनेर बेला बेला चर्चा भइराखेको हुन्छ। अहिले पनि एमसीसी लगायत धेरै विषयहरू चाहिँ उठिराखेको छ। यो विषय, यो दुईटा प्रश्नलाई समेटेर चाहिँ निकै संक्षेप। एमसीसीको कुरा र बाहिरको प्रभाव पनि उठाउनु भयो। अब मोडल डेमोक्रेसीको लोकतन्त्रको एउटा एक्सेप्सनल डेमोक्रेसी संसारलाई भ्यालु दिने अमेरिकाको त हिजो देखिहाल्नुभयो कहाँ गइरहेछ होइन। त्यसकारण त्यस्तो विवादास्पद देश अहिले यो कन्ट्रोभर्सियल सिचुएसनमा अब मलाई बडा पीडा चाहिँ के भन्दाखेरि एकजना मन्त्री आउनुभयो अनि त्यसपछि चिनियाहरूको टोली यहाँ देशमा थियो। उनीहरूले आउनुहुन्थ्यो कि हुँदैन थियो त्यो उहाँहरूले जान्ने कुरा हो, तर चिनियाहरूको टोली त देशमा थियो नि त्यति बेला। त्यो उनीहरू एयरपोर्टमा आउने बेलामा अर्थात् एयरपोर्टमा आइसकेपछि त्यो दिन उहाँ मन्त्री हुनुभयो र उहाँ मन्त्री हुँदाखेरि टेबलमा बसेर सबैभन्दा पहिला एमसीसी कार्यान्वयन हुन्छ भनेर डिक्लेयर गरिदिनु हो। देशको प्रतिनिधि सभा नै त्यसमा हिजो विवादमा आइराखेको छ, पास गरेको छैन, उहाँ मन्त्री भएर बोल्ने हो, उहाँको कोर्टको कुरो हो त्यो। त्यो त प्रतिनिधि सभामा पुगिसकेको छ नि त। फेरि अर्को प्रतिनिधि सभा इलेक्सनै भएछ भने पनि आएर गर्ने होला नि, उहाँलाई बोल्ने अधिकार थियो त्यो। यस्ता प्रभावहरू बनाउन यो देशभित्र घर घरमा खेल खेल्ने हेर्नु, कसैलाई कसले खेल्ने, कसैले खेल्ने, यहाँ चाहिँ मतलब भनौँ न कोही यस भनेर कोही नभएर खेल्नेहरूको समस्या छ। त्यसको यसबारेमा मैले त्यत्रो किताबै लेखेको छु, यसमा किन चर्चा गरिरहनुपर्छ र म त्यसबारेमा नबोलौँ। अर्को दोस्रो कुरो यहाँले भन्नुभएको थियो के पोइन्ट आउट गर्नुभएको थियो, दुईवटा जुन हाम्रो शक्ति पृथकीकरणको कुरोमा दुईवटाले अर्को एकलाई चाहिँ हो। मैले के व्याख्या गर्छु भने हाम्रो वेस्टमिनिस्टर मोडलको यो ढाँचा होइन। हाम्रो समानुपातिक प्रणाली राजनीतिक पार्टीको 110 राजनीतिक पार्टीलाई भोट दियो भने 110 त 165 चाहिँ व्यक्तिलाई दिया हो, चिन्हलाई दिया हो, अनि 110 त त्यो राजनीतिक पार्टीलाई दिया हो नि, त्यो प्रणाली रह्यो एक। दोस्रो कुरो हाम्रो संविधानको निर्माण गर्दा यो संविधान सभाले निर्माण गरे हो र तपाईलाई बताउँ खेलराज रेग्मी लगायतको 5 जनाको जुन न्यायाधीश पहिला यो संविधान सभाको म्याद थप्ने कि नथप्ने भन्ने बारेमा जुन मुद्दा त्यति बेला थियो, त्यति बेला त्यो बहसमा त्यो सबै सिद्धियो। त्यो अदालतले नै के भन्यो भन्दाखेरि जनादेशलाई कदर गर्नुपर्छ भन्ने कुरा जनादेशलाई एक्सेप्ट गरेको छ। त्यो जनादेशबाट बनेको संविधान भएको हुनाले हाम्रो वेस्टमिनिस्टर मोडलको नभएको हुनाले अदालतले यसलाई डिजल्भ गर्न पनि सक्दैन। यति भन्दै अब समयको सीमितताको कारणले गर्दाखेरि फेरि अर्को कार्यक्रममा हामी यो विषयमा थप चर्चा गर्नेछौँ। आजको कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले वरिष्ठ अधिवक्ता संविधानविद प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।